नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। धार्मिक मञ्च युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रवर्गहरूमा मेरो नमस्कार। मित्रवर्ग, यदि तपाईहरूलाई हिन्दू धर्म भनेको के हो भनेर यदि प्रश्न गर्यो भने के उत्तर दिनुहुन्छ? बिहान बेलुका पूजा गर्नु, शिवलिङ्गमा पानी चढाउनु, मूर्तिको पूजा गर्नु, जय जगदीश हरे आरती गाउनु, या त वेद पढ्नु, गीता पढ्नु, पुराण लगाउनु, टुप्पी पाल्नु, जनै लगाउनु, चन्दन लगाउनु, यही त होला नि हिन्दू धर्म। यति मात्रै तपाईँको उत्तर हुन सक्छ। त के मित्रवर्ग हिन्दू धर्म त्यति मात्रै हो? के त्यतिमा मात्रै सीमित छ हिन्दू धर्म? पक्कै पनि छैन होला मित्रवर्ग। त म आज तपाईँहरूलाई हिन्दू धर्मभित्रका अत्यन्त आश्चर्यजनक कुराहरू म तपाईँहरूलाई बताउने छु। यो भिडियो थोरै लामो त अवश्य पनि हुन सक्छ, तर यो भिडियो तपाईँहरूले अत्यन्त हेर्न आवश्यक छ। 10 काम छोडेर पनि, भ्याएर पनि अफलाइन सेभ गरेर होस्, डाउनलोड गरेर होस्, यो भिडियो तपाईँले एकचोटि अन्तिमसम्म त अवश्यै सुन्नुपर्छ। किन भन्दाखेरि यदि तपाईँलाई म आफू हिन्दू हुँ भनेर गर्व गर्नुहुन्छ या त कसैलाई गएर म हिन्दू हुँ भन्नुहुन्छ भने त्योभन्दा पूर्व यो भिडियो नहेरिकन आफूलाई हिन्दू हुनुमा गर्व पनि के गर्नु? पहिले त हिन्दूका विशेषता त जानु। के छन् हिन्दू धर्मका भित्रका गहिरियाई? के छन् यस धर्मका यति आश्चर्यजनक तथ्य? त म यिनै विषयमा आज कुरा गर्नेछु मित्रवर्ग। त्यसै कारण भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोस्। आउनुहोस् अब हामी सुरु गरौँ। त मित्रवर्ग, हिन्दू धर्मभित्र रहेको सबैभन्दा पहिले 1 नम्बरमा आश्चर्यजनक कुरो छ ज्योतिष। हिन्दू धर्मभित्र रहेको ज्योतिष। तर ध्यान दिनुहोला, म ज्योतिष भन्दै गर्दा बाटामा बसेर 50 या 100 रुपियाँ दिएर तपाईँको भविष्य हेर्ने, तपाईँका विगत, भविष्य र वर्तमानलाई हेर्ने जो ज्योतिषहरू हुनुहुन्छ उहाँहरूको कुरो म गर्दै छुइनँ। ज्योतिषको मतलब या जुन ज्योतिषको म कुरो गर्दैछु त्यो धेरै परको कुरो छ, जसलाई ज्योतिष विज्ञान भनिन्छ। फलित र फलादेशका विषयमा पनि म कुरो गरौँला। जुन तरिकाले तपाईँहरू भ्रममा पर्दै हुनुहुन्छ, विश्वास गर्दै हुनुहुन्छ, आफ्नो 100 रुपियाँ या 50 रुपियाँ खर्च गरेर भविष्य देखाउँदै हुनुहुन्छ, त्यो कति भ्रमपूर्ण छ त्यो पनि म कुरो गरौँला। तर पहिले ज्योतिष विज्ञानको कुरो गरौँ। म ज्योतिष विज्ञान हिन्दू धर्मभित्र रहेको एउटा यस्तो आश्चर्यजनक विषय हो, यस्तो गुत्थी हो जो आजका वैज्ञानिकहरूले पनि बुझ्न यसलाई गाह्रो छ मित्रवर्ग। तपाईँहरूलाई थाहा छ, ज्योतिष शास्त्रमा माथि आकाशमा रहेका, अन्तरिक्षमा रहेका सम्पूर्ण ग्रहको स्थितिहरूको वर्णन गरिएको छ। अरू त अरू आर्यभट्टीय ग्रन्थमा, आर्यभट्टीय शास्त्रमा तपाईँहरू हेर्न सक्नुहुन्छ पृथ्वीदेखि सूर्यको गति कति टाढा छ, सूर्यदेखि पृथ्वी चन्द्रमाको गति कति टाढा छ, अरूको ग्रहको स्थिति कति छ, कति बजेर कति मिनटमा ग्रहण लाग्छ, कुन दिन पूर्णिमा, कुन दिन औँसी। अरू त अरू यो भिडियोमा रेकर्ड गर्दै गर्दा आज 2074 साल असोजको 27 गते भयो भने आज बिहान कति बजेर कति मिनटमा सूर्य उदय भएको थियो, अहिले बेलुका कति बजेर कति मिनटमा सूर्य अस्त हुन्छ, भोलि बिहान कति बजेर कति मिनटमा र कुन ठाउँमा, नेपालमा कति बजी हुन्छ, भुटानमा कति बजी हुन्छ, अस्ट्रेलियामा कति बजी, क्यानाडामा र अमेरिकामा पनि कति बजी हुन्छ, यो सम्पूर्ण विवरण ज्योतिष शास्त्रमा बताइएको छ। सम्पूर्ण खगोल, सम्पूर्ण गणित यसमा छ। तर आज आएर यो दुःखको कुरो हो, हुन त ज्योतिष शास्त्रमा पनि फलितको कुनै अस्तित्व छैन त भन्न सकिँदैन। फलितका विषयमा पनि किताबहरू लेखिएका छन्। ज्योतिषका विषयमा धेरै प्राचीन रावण संहिता, राम विनोद, जातक तत्त्व, भृगुसूत्र, मानसागरी, सारावली, लघु पाराशरी, यस्ता अमूल्य ग्रन्थहरू लेखेका छन्। फलितको कुनै अस्तित्व छैन त भन्न सकिँदैन गणित ज्योतिषमा। तर ज्योतिषको विशेषता गणितमा छ। ज्योतिषमा फलितको यति मात्रै ठाउँ छ कि हिजो व्यापार गर्दा यति कमाइयो, अस्ति व्यापार गर्दा यति कमाइयो भने निश्चित रूपले आज पनि यति कमाउन सकिन्छ भन्ने जुन एउटा अन्दाज हुन्छ व्यापारीलाई, त्यस्तै ज्योतिषको जुन फलितीय पक्ष छ त्यो अन्दाज मात्रै हो भन्दाखेरि गलत हुँदैन मित्रवर्ग। किन भन्दाखेरि यो ग्रह यस्तो भएमा, यो ग्रह यस्तो भएमा व्यक्तिको जीवनमा यो प्रभाव पर्न सक्छ है भनेर एउटा अनुमानको कुरो हो फलित विषयलाई। तर गणित विषय यस्तो छ ज्योतिषमा, 1 सेकेन्ड, 1 निमेषको पनि फरक पर्दैन। आज हामी माथि सूर्य ग्रहण र चन्द्र ग्रहण हेर्न विज्ञानको सहायता लिन्छौँ, कम्प्युटरको सहायता लिन्छौँ। तर मित्रवर्ग आजसम्म ज्योतिष शास्त्रमा या त हिन्दू धर्मावलम्बीहरूले आजसम्म कुनै पनि कम्प्युटर, कुनै पनि ऱ्याम, कुनै पनि
सफ्टवेयरको सहायता बिना केवल अङ्क र ज्योतिष हाम्रा शास्त्र हेरेका भरमा, किताब पल्टाएका भरमा ज्योतिषले माथि आकाशमा रहेको सूर्यग्रहण चन्द्रग्रहणको विषयमा सम्पूर्ण चर्चा गर्दछ। यो ज्योतिषको एउटा विशेषता छ जो हिन्दू धर्मभित्र रहेको ग्रन्थ हो। हिजो अस्ति आजभन्दा लगभग 500 वर्ष अगाडि ग्यालिलियोले दूरबीन बनाए, या त लगभग त्यतिखेरै न्युट्रनले ग्रेभिटीको कुरो पत्ता लगाए। हिजो अस्ति अल्बर्ट आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी हामी माझ ल्याए। तर त्योभन्दा अगाडि नै, यो त 500-600 वर्ष अगाडिको कुरो मात्रै न हो, तर आर्यभट्टीय ग्रन्थ आजभन्दा लगभग 1500 वर्ष अगाडिको कुरो हो, जुन आर्यभट्टले शून्यको आविष्कार पनि गरेको थिए। र त्यो आर्यभट्टीय ग्रन्थमा सम्पूर्ण ज्योतिषको बारेमा ज्ञान छ। सम्पूर्ण ज्योतिष नभनौँ, सम्पूर्ण खगोलको विषयमा ज्ञान छ। सूर्य चन्द्रको दूरी त नयाँ कुनै दूरबीन यन्त्रको रति सहाय केही नलिई ग्रह स्थिति अगाडिकाले कसरी बुझे हुन तँलाई मालुम छ कि यो कुरा मन भनेर लेखनाथ पौड्यालजी पनि लेख्नुहुन्छ आफ्नो बुद्धि विनोद नामक पुस्तकमा। त अगाडिका पुर्खाले कसरी 9वटा ग्रह छन् भनेर जाने, कसरी पृथ्वीको 365 दिनलाई नै एक वर्ष माने, 7 दिनलाई नै एक हप्ता माने, 24 घण्टालाई नै कसरी एक दिन माने, यो ज्योतिषको अत्यन्त अचम्म लाग्दो कुरो छ। तपाईहरुलाई थाहा छ मित्रवर्ग, तपाईहरु कसैलाई चिना हेराउन, ज्योतिष हेराउन जानुहुन्छ, गुरुहरुले एउटा पात्रो निकाल्नुहुन्छ र तपाईहरुलाई फलित गर्नुहुन्छ। तर त्यो पात्रो एक दिन गुरुजीसँग मागेर हेर्नु होला, या त तपाईहरुले पक्कै हेर्नु भएको छ। त्यो पात्रोमा गणित बाहेक केही पनि लेखेको हुँदैन, म्याथ बाहेक केही पनि लेखेको हुँदैन। सम्पूर्ण गणित, अङ्कै अङ्क, सम्पूर्ण गणितले त्यो पात्रो भरिएको हुन्छ, जसमा चन्द्र सूर्य सम्पूर्णको ज्ञान त्यहाँनिर भएको हुन्छ, जसका लागि आज पनि हाम्रा गुरुहरू कम्प्युटरको भर पर्नुहुन्न। हुन त 21औं शताब्दी हो, अब कम्प्युटरको भर पर्नुपर्छ। हामीहरूले ती सफ्टवेयरहरू कम्प्युटरमा पनि अपडेट गरिसकेका छौँ, तर गणित हामीहरूलाई हाम्रै धर्म ग्रन्थबाट प्राप्त भएको छ। यो हिन्दू धर्मको अत्यन्त आश्चर्यजनक, अत्यन्त महानता र अत्यन्त गौरव गर्ने कुरो छ। र अरू सुन्दै जानु होला, म त केवल ज्योतिषलाई मात्र जोड्दैछु, यस्ता कुरा धेरै छन्, अलिकति लामो हुन्छ आज भिडियो। दोस्रो पक्षमा जोड्दैछु तपाईहरुलाई हिन्दू धर्मभित्र रहेको आयुर्वेदिक पक्षमा। आयुर्वेद र योगाको कुरो गर्ने बित्तिकै तपाईहरुलाई रामदेवको याद आउँछ होला, पक्कै पनि नआओस् पनि किन भन्दा रामदेवजीले र बालकृष्णजीले अत्यन्तै योग क्षेत्रमा र आयुर्वेदिक क्षेत्रमा अत्यन्तै नै विस्तार गरेर लिएर जानुभएको थियो। सुकिसकेको थियो यो आयुर्वेदिकको रुख, सुकिसकेका थिए यसका हाँगा, सुकिसकेका थिए पत्ता र झर्न थालिसकेका थिए। तर पुनः वसन्त ऋतु, जसरी वसन्तलाई मधुमास भनिन्छ, त्यस्तै रामदेव र बालकृष्णजीले आयुर्वेदिक र योगालाई पुनः विश्व ब्रह्माण्डमा फैल्याउनु भयो। तर यो आयुर्वेदिकको जुन तत्त्व र जुन पक्ष छ, यो हिन्दू धर्ममा धेरै महानताको विषय छ। 3 जना ऋषिहरू हुनुहुन्थ्यो, पाणिनि, कात्यायनी र पतञ्जलि। पतञ्जलि जो आयुर्वेद पक्षका हुनुहुन्छ। अरू ऋषिका विषयमा म कुरो गर्दै जाउँला। आद्योच्चारणम पाणिनि, कात्यायनी, पतञ्जलि यी 3 मुनिहरूको पहिलो उच्चारण जो छ सो भनेर व्याकरणले पनि भन्दछ। त यी पतञ्जलि ऋषि जो हुनुहुन्थ्यो, उहाँले हामीहरूलाई पतञ्जलि योग सूत्र पनि दिनुभयो र सम्पूर्ण आयुर्वेदिकको ज्ञान हामीहरूलाई दिनुभएको छ। र डाक्टर त हिजो अस्ति उत्पत्ति भएका हुन्, जसलाई डाक्टर भन्यौँ, मेडिसिन भन्यौँ, दबाई भन्यौँ हामीहरूले। यी सम्पूर्ण कुरा, फेरि यसको विपरीत अर्थ यो नलगाउनु होला, मैले डाक्टरको खण्डन गर्दैछु यो नसोच्नु होला। आज पनि म पनि डाक्टरकैमा जान्छु उपचार गर्नुपर्दा, 10% मात्रै सायद आयुर्वेदिक दबाई खान्छु। जानु त म डाक्टरकैमा पर्छ, हस्पिटल नै पर्छ। वैद्यका घर जान छोडियो, 21औं शताब्दी आयो। तर भन्न खोजेको कुरो यति मात्रै हो कि आजभन्दा कैयौँ वर्ष अगाडि त डाक्टर थिएनन्, आयुर्वेदिक पक्षबाटै उपचार हुन्थ्यो। आज पनि हुन त आयुर्वेदिक हराइसकेको छैन। हामी आज पनि इङ्ग्लिस दबाई खानुभन्दा आयुर्वेदिकले साइड इफेक्ट गर्दैन भन्छौँ र आयुर्वेदिकै साना साना कुरामा खान्छौँ। र विशेष गरी ग्यास्ट्रिक, पायल्स, पिनास यस्ताका लागि त आज पनि हामी आयुर्वेदिक नै ज्यादा विश्वास गर्छौँ। तर भन्न खोज्नुको तात्पर्य यति मात्रै हो कि आजभन्दा कैयौँ वर्ष पूर्व कुनै पनि उपचार पद्धति थिएन, केवल आयुर्वेदिक पक्ष मात्रै थियो। अरू त अरू सर्पले टोके, बिच्छीले टोके भने पनि त्यतिखेर उपचार पद्धति थियो, जुन थोरै थोरै त मलाई पनि गुरुहरूले सिकाउनु भएको थियो।
काला सर्प इले त गो हुन मले टोके पनि जान्छ विष चौलानीसित साठीको जड पिहे कुहिन्छ सर्पा दिविष भन्नुभएको थियो। सिधे नोन र पिपला मरिचली कुटी अधुवा यति घिउ नौनी महमिसी खानु सुतनु चिन्ता नगर्नु रति त यसरी सिकाउनु भएको थियो। साथै बिच्छीले जसलाई टोकिदियामा जमालो घोटी लिनु घोटी पानीमा वरिपरि त्यहाँ सारा लगाइदिनु बाख्राका दुधमा बिहा शीर्षको घोटेर लाए पनि किता घोटी चिला उन्या फलता लाउ विषयगो भनी भनेर यसरी उपचार पद्धति हाम्रा शास्त्रमा पर्याप्त थिए। तिनै उपचार पद्धतिद्वारा पहिले सर्पले टोकेको बिच्छीले टोकेका अर्थोक हात गोडा भाँचिए तापनि काम्रो बाँधेर रातो माटो लगाएर पुरा हुन्थ्यो र जति पनि आयुर्वेदिकका पुस्तकमा आयुर्वेदिक ग्रन्थमा पतञ्जलि योगसूत्रमा यी सम्पूर्ण कुराको उपचार पद्धति यी सम्पूर्ण कुराका दबाई यी सम्पूर्ण जडीबुट्टी हाम्रा शास्त्रमा पाइन्छन्। यो चाहिँ अचम्मको कुरो। मैले डक्टरकामा नजाउँ आयुर्वेदिककामा जाउँ भन्न खोजे होइन, दुइटै महान छन् र आजको शताब्दीमा त डक्टरकैमा हामी जानै पर्छ। तर बुझ्ने कुरो यति हो कि यहाँभन्दा अगाडि कसरी थाहा पायो होलान्, त्यो कसरी सम्भव छ होला, हामीभन्दा कति विकसित थियो होला, हिन्दू धर्म कति विकासको चरम सीमामा थियो होला, यो अत्यन्त आवश्यक पर्दछ मित्रवर्ग। नेटको पनि जन्म हिजो अस्ति भएको हो। 1969 मा फर्स्टचोटि मेसेज पठाइयो एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा, हिजो अस्तिको कुरो हो यो। नेटको त आविष्कारै भएको थिएन। तर पनि म अहिलेको प्रसङ्ग थोरै याद आयो र म जोड्न चाहन्छु। हाम्रो धर्मग्रन्थमा रक्तवर्ण भो भौम भनिन्छ। रातो वर्ण भएका मङ्गललाई मेरो नमस्कार छ, रातो फुल चढाउँ, रातो अक्षता चढाउँ, है लु मङ्गललाई भन्नुहुन्छ गुरुहरूले र पूजा गर्छौँ। हाम्रो धर्मग्रन्थ चाहिँ त्यतिमै मात्र सीमित भयो। तर आज वैज्ञानिकहरू के भन्छन् भन्दाखेरि मङ्गल रातै छ, रातै वर्णको छ भनेर आज प्रमाणित गर्दैछन्। यो हेर्नु होला इन्टरनेटमा, म त्यतिकै बोल्दै छुइनँ, सामाजिक सञ्जालमा केही प्रमाणसहित बोल्दैछु। त्यही भएर एकचोटि रिसर्च गर्नु होला। मैले भनेका कुरालाई थपक्क पनि विश्वास नमान्नु होला, अलिकति खोजेर मात्र विश्वास मान्नुपर्छ। अरूले भनेका कुरालाई त्यत्तिकै विश्वास मान्यो भने त्यो विश्वास दृढता हुँदैन, दिगो हुँदैन। त्यही भएर एकचोटि सर्च गर्नु होला। यो हिन्दू धर्मभित्र रहेको एउटा महानता छ। न त त्यतिखेर हामीसँग न कुनै इन्टरनेट थियो, हिजो अस्ति इन्टरनेटको आविष्कार भएको हो मैले भनिगएँ भने कसरी अगाडि काले यो सम्पूर्ण दूरबीन पनि थिएन, हामीसँग केही पनि थिएन। केले जान्यो त भन्दा हाम्रा धर्मग्रन्थमा ती सम्पूर्ण हिसाब ती सम्पूर्ण कुरा लेखेका छन् मित्रवर्ग। अर्को आश्चर्य कुरोमा जाउँ, म तपाईहरुलाई भन्दैछु, भिडियो अन्तिमसम्म सुन्नु होला। केही लामो छ तर तपाईहरुले बुझ्न अत्यन्त आवश्यक छ। अर्को आश्चर्यको कुरो छ विमानशास्त्र। र विमानशास्त्र नाम सुन्ने बित्तिकै तपाईहरुले यसमा के छ भन्ने पक्कै पनि थाहा पाइसक्नु भएको छ होला। यो विमानशास्त्र भारद्वाज ऋषिले लेख्नु भएको थियो र यस विमानशास्त्रमा सम्पूर्ण विमान कसरी बनाउने, विमानको प्रकार के हो, त्यसको स्थिति कस्तो हुन्छ, उडान कस्तो हुन्छ, चलन कस्तो हुन्छ, यो सम्पूर्ण विषयको बारेमा विमानशास्त्रमा भारद्वाजजीले लेख्नु भएको छ। र कमसे कम 400-500 प्रकारका विमान बनाउने तरिका र प्रकरण त्यहाँनेरि प्रस्तुत गरिएको छ। र यो विमानशास्त्र पनि हामीसँग छ। तपाईहरुको मनमा प्रश्न उठ्ला त यस्ता शास्त्र हामीसँग थिए भने आज हामी किन विमान बनाउँदैनौँ, किन अगाडि बढाउँदैनौँ भन्दाखेरि मित्रवर्ग हिन्दू धर्ममा एउटा के कुरो छ भन्नुहुन्छ भने ज्यादातर मोक्ष गतिलाई प्राप्त गर्ने, भगवानका बाटातिर लाग्ने या भगवानलाई प्राप्ति गर्ने यति मात्रै कुरोलाई ज्यादा मुख्यता दिएको छ। जति पनि ऋषिमुनिहरू हुनुभयो उहाँहरूले यी कुरालाई तुच्छ मान्नुभयो। विमान बनाएर के गर्ने, ऊ बनाएर के गर्ने, भगवान पाऊँ, भगवानतिर लागौँ भन्ने कुरामा ज्यादा अगाडि बढ्नुभयो गुरुहरू पनि। त्यही भएर यी पुराणहरू, ग्रन्थहरू, महाभारत, रामायण चले। यी ग्रन्थहरू हाम्रा ओझेलमा परेका छन्, लेखिएका छन्, त्यहाँ कुरा पनि छन्, तर ओझेलमा परे। त यो जो विमानशास्त्र छ यो लेखेको मात्रै होइन, यो विमानशास्त्रलाई प्रयोग गरेर विमान पनि बनाइएको थियो। फेरि तपाईहरु प्रश्न गर्नु होला, सबैभन्दा सर्वप्रथम विमान त राइट ब्रदरले बनाएका थिए, अमेरिकाको क्यारोलिनामा समुद्र किनारमा उडाएका थिए यिनीहरूले भन्नु होला तपाईहरु। फेरि त यही चाहिँ मलाई एउटा दुःख लाग्ने कुरो छ मित्रवर्ग। मलाई दया लाग्छ, आफूप्रति दुःख लाग्छ र हाम्रो पाठ्यक्रमप्रति बडो खिन्नता लाग्छ। म त्यत्तिकै बोल्दै छुइनँ मित्रवर्ग, सर्च गर्नु होला। सर्वप्रथम विमान राइट ब्रदरले बनाएका होइनन्। यो सुन्दा तपाईहरुलाई यो कोट टपरेर छ बगबग गर्ने नचाहिने कुरो, आजसम्म हामीहरूले त्यही कुरो पढेर आयौँ भन्ने स्वाभाविक तपाईको मनमा
आउन सक्छ कुरो। तर म फेरि दोहोऱ्याउँछु, सामाजिक सञ्जालमा म त्यत्तिकै बोल्दै छुइनँ, कुनै पोख्त प्रमाण बिना त्यत्तिकै म बोल्दै छुइनँ। यो कुरो तपाईँले ध्यान दिनुहोला। राइट ब्रदरले सही हो, विमान उडाएका पनि थिए र सर्वप्रथम उनीहरूले दर्ता पनि गराएका थिए। राइट ब्रदरले 1903मा अमेरिकामा विमान उडाएका थिए। तर मित्रवर्ग, तपाईँहरूलाई अर्को कुरो चाहिँ जहिले लुकाइन्छ, के लुकाइन्छ भन्नुहुन्छ भने त्यहाँभन्दा 8 वर्ष अगाडि नै भारतमा 1895 यानि कि राइट ब्रदरले विमान उडाउनुभन्दा ठिक 8 वर्ष अगाडि शिवकर बाबु तलपते, सर्च गर्नुहोला, शिवकर बाबु तलपते भन्ने व्यक्ति जो हुनुहुन्थ्यो, हिन्दू धर्मका महान ग्रन्थकार, बडा विद्वान, बडा संस्कृतका मूर्धन्य व्यक्ति, वेद वेदान्त जान्ने, उहाँले यो भारद्वाजद्वारा लिखित विमान शास्त्र ग्रन्थ पढ्ने मौका पाउनुभयो र उहाँले पढेर शिवकर बाबु तलपतेले 1895मा विमान उडाउनु भएको थियो। र अर्को अचम्म कुरो, एक्लै या कसैले नदेख्ने गरी उडाउनु भएको थिएन। प्रमाणका लागि त्यतिखेरका भारतमा ब्रिटिस सरकारले नै राज्य गरिरहेको थियो। ब्रिटिस राज्यका सरकारमा राज्य गरे तापनि न्यायाधीश त्यहाँ आएका थिए, त्यतिखेरका ससाना राजा त्यहाँ आएका थिए र शिवकर बाबुले प्लेन उडाएको त्यो पनि रिमोट सिस्टमबाट उडाएका थिए। आफू विमानमा बसेका थिएन, रिमोट सिस्टमबाट विमान आकाशमा उडाएर नाम स्थापित गरेका थिए। उनलाई धेरै सम्मान र पुरस्कार पनि भारतले दिएको थियो। त्यतिखेर उनलाई सुसम्मान गरिएको थियो, मान सम्मान इज्जत गरिएको थियो। बस यति हो, एउटा कम्पनीले उहाँलाई पैसा दिने लालचमा साधारण स्वभावका थिए बाबु तलपते र उहाँले आफ्नो मोडलको नक्सा त्यो कम्पनीलाई दिनुभयो। त्यो कम्पनी ब्रिटिस पुग्यो। त्यो ब्रिटिस कम्पनीले फेरि अमेरिकामा रहेका राइट ब्रदरसम्म कसरी पुग्यो यो त इतिहासमा कुरो आउला। भारत अहिले मुद्दा हाल्ने पक्षमा उभि नै रहेको छ यस विषयमा। र राइट ब्रदरले त्यसको ठिक 8 वर्ष पछाडि त्यसै गरी विमान उडाएर आफ्नो नाममा स्थापित गरे र शिवकर बाबु तलपते आफ्नो शरीरलाई छोडे। त्यो पछाडि त्यता कुरै भएन। उहाँ पछाडि त्यो धर्मग्रन्थ पढ्ने मान्छे कोही भएन। राइट ब्रदरहरूले उता गरिसकेकै थिए, त्यसैलाई अगाडि बढाउँदै गए र आज हामीहरूलाई त्यही शिक्षा दिइन्छ। नेटमा एकचोटि सर्च चाहिँ गर्नुहोला, त्यत्तिकै नमान्नुहोला मेरो कुरालाई। अर्को आश्चर्यजनक कुरामा हामी जाउँ। हिन्दू धर्मभित्र रहेको अर्को आश्चर्य हो भाषा, जो संस्कृत भाषा हो। संसारको सबैभन्दा पुरानो भाषा पनि संस्कृतलाई नै कहिन्छ। संसारको सबैभन्दा धेरै शब्द भएको, सबैभन्दा धेरै अर्थ भएको भाषा पनि संस्कृतलाई नै कहिन्छ र सबैभन्दा पुरानो लिपि देवनागरीलाई नै भनिन्छ, जो संस्कृतको लिपि हो, जो हामी नेपाली र हिन्दीमा पनि त्यही लिपिको प्रयोग गर्दछौँ। मित्रवर्ग, आज 2017 भयो। नासाले 2035मा प्रयोग हुने गरी संस्कृतका शब्द राखेर, संस्कृतको सफ्टवेयर, संस्कृतको सिस्टम राखेर कम्प्युटर बनाउन गइरहेको छ। नासाको भनाइ यो छ कि संस्कृतमा एउटा त्यो तागत छ, संस्कृतमा त्यो एउटा कोमलता छ जसले कम्प्युटरको सिस्टमलाई राम्रोसँग अपरेट गर्न सक्छ। अपरेटिङ सिस्टममा संस्कृत भाषाको प्रयोग हुँदैछ, त्यो पनि तपाईँहरू सर्च गर्नुहोला। र संस्कृतमा एउटा अचम्मको कुरो के छ भन्नुहुन्छ भने, जो अघि मैले पाणिनि, कात्यायनी, पतञ्जलि 3 मुनि भने, पतञ्जलिबाट पतञ्जलि आज रामदेवले चलाइ नै रहेका छन् र यतापट्टि पाणिनि जो ऋषि हुनुहुन्थ्यो उहाँले संस्कृतमा व्याकरण लेख्नुभयो र संस्कृतको व्याकरण संसारको सबैभन्दा ठुलो व्याकरण कहिन्छ, जसको 3 भाग गरेर विद्यार्थीलाई पढाइन्छ। लघु सिद्धान्त, मध्य सिद्धान्त, फेरि सिद्धान्त, जसको समग्र एउटा रूप पाणिनिले लेखेका थिए। अष्टाध्यायी ऐ उण ऋर्लिक ए उङ ए ओ छय वरट लण यम गणनम झवय गणदश जब गणदश ख फ छ ट त च तप कपय स सर हल, यस्ता सूत्र त्यसमा प्रयोग गरिएको छ। जो पाणिनिले लेखेका अष्टाध्यायी जो व्याकरण छ यो अत्यन्त गहिरो छ। जुन पाणिनीय व्याकरणमा आजसम्म पनि एउटा कुरो पनि कसैले हेरफेर गर्न आवश्यक ठानेन र आवश्यक पनि छैन। र आश्चर्यको कुरो के छ भन्नुहुन्छ भने, हाम्रा जति पनि प्राय धर्म ग्रन्थहरू लेखेका छन् ती सम्पूर्ण संस्कृतमा लेखेका छन्। संस्कृत सरल पनि छैन, अलिकति अप्ठ्यारै भाषा पनि हो संस्कृत, किनभने संस्कृतमा धातुको कुरो, रूपको कुरो, प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष, लट लिट लुट लकारहरू
शब्दहरूको प्रयोग सम्पूर्ण विचार गर्दै जाँदाखेरि छिट्टो संस्कृत भाषा बुझ्न त गाह्रै हुन्छ होला। संस्कृतको एउटा शब्दको अनेक अर्थ हुन सक्छन्। दिबुक्रीडा, बिजिगीषा, व्यवहार, द्युतिस्तुति, एउटा धातुका धेरै अर्थ गर्न सकिन्छ संस्कृतमा, त्यो एउटा विशेषता छ। तर पनि हाम्रा जति पनि धार्मिक ग्रन्थहरू छन् ती संस्कृतमा लेखिएका छन् र यो संस्कृत सँगसँगै दुईटा कुरा जोडिन्छन्। अब फेरि कुन भन्दा छन्द र सङ्गीत। सङ्गीतको पनि आफ्नै समुद्र छ, आफ्नै सागर छ। यदि कसैले सङ्गीत मात्रै सिक्न चाहन्छ भने हिन्दू धर्मभित्रमा सङ्गीत शास्त्रै छ। अरूले कुनै गीता रामायण महाभारत त छुने मौकै पाउँदैन। मात्रै सङ्गीत शास्त्र कल्पद्रुमाङ्करे, चन्द्रिकायम, चन्द्रिकासार, अभिनव राग मञ्जरी, यो सम्पूर्ण कुरा संस्कृतमै लेखिएको छ। र अचम्म कुरो के छ भन्नुहुन्छ भने जो सङ्गीतको कुरो पनि छ, जो छन्दको पनि कुरो छ, यो मिलाउन, यसको तालमेल मिलाउन बडो गाह्रो पर्छ। संस्कृत एक त आफैमा पनि अलिकति अप्ठ्यारो त छँदैछ, तर पनि हाम्रा जति पनि धर्म ग्रन्थहरू यस्ता तरिकाले लेखिएका छन्, यस्तो विशेषता त्यसमा राखिएको छ, जबरजस्ती लेखिएका जस्ता पनि छैनन्, सरलता पनि छन्। तर कति कति वेदस्तुति, गोपीगीतहरू जस्ताको अर्थ लाउन विद्वानहरूलाई गाह्रो पर्छ। यस्ता गहिरा शब्द त्यहाँ राखेका छन्, अनेक धातु, अनेक समास त्यहाँ राखेका छन्। एउटा ह्रस्व लेख्ने ठाउँमा दीर्घ लेख्यो भने सम्पूर्ण छन्दको बेहाल हुन्छ। त्यो छन्दलाई पनि त्यहाँ मिलाएर राखेको छ। छन्दको पनि कस्तो मजाले प्रयोग गरिएको छ। साथै रागमा एक एकवटा सुरलाई खेलाइएको छ, सामगान गरिएको छ। त्यही सङ्गीतबाट नै पनि परमात्मा प्राप्त हुने बाटो पनि छ भने सङ्गीत पनि एउटा सागर छ। कस्तो मजाले लेखेको छ। म तपाईँहरूलाई एउटा सङ्गीतको श्लोक भन्छु जसमा यी तिनै कुरा समेटिन्छन्। राग यमनको विषयमा छ। यो चन्द्रिकायम ग्रन्थबाट छ। यत्र सर्वे स्वरस्तीव्रा वादि संवादिनौ गणी निशामुखे तु यमनः क्वचित् कोमल मध्यमः। अनुष्टुप छन्दमा लेखिएको यो श्लोक, यसले संस्कृतलाई पनि निर्वाह गर्यो। सम्पूर्ण संस्कृत यस्तो छैन, जबरजस्ती राखेको छैन। अब छन्दलाई पनि मिलाएरै राखेको छ भने रागको कुरो पनि बुझ्नेले ग नि वादि संवादी कोमली सम्पूर्ण कुरो एउटा श्लोकले सम्पूर्ण गरिदियो। त्यही भएर हिन्दू धर्ममा बुझ्नको लागि पहिले त संस्कृतको अध्ययन हुनु त्यही भएर आवश्यक हो। हिन्दू धर्मका जति पनि ग्रन्थ र गहिरा कुराहरू छन् ती सम्पूर्ण संस्कृतमा छन्। यो बडो अचम्मको कुरो छ र त्यो संस्कृत सरलतासहित बुझ्न चाहिँ सकिँदैन। अध्ययन हुनुपर्छ संस्कृतको। त मित्रवर्ग, मैले आज तपाईँहरूलाई एउटा दुईटा हिन्दू धर्मभित्र रहेका अत्यन्त आश्चर्यजनक र गहिरो कुरो मैले बताएँ। अझै पनि छन्, कुरा नभएका होइन, तर भिडियो लामो भइसक्यो। मलाई थाहा छ यति लामो भिडियो अन्तिमसम्म धेरै कमले मात्र हेर्नुहुन्छ। जो अन्तिमसम्म हेर्दै हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद। धेरैले बिचमै छोडेर जानुहुन्छ, मलाई त्यो थाहा छ। किन भन्दा कुरा गहिरा छन्, गहिरा कुरा पचाउन मान्छेलाई गाह्रो पर्छ, त्यो स्वाभाविक कुरो हो। त्यही भएर अन्तिमसम्म त हेर्न गाह्रै छ होला। जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ अन्तिमसम्म उहाँलाई धन्यवाद। र आगामी आउने दिनहरूमा पनि यस्तै कुरामा अवश्य लिएर आउने नै छु। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।